देशको प्रधानमन्त्री भन्दा गर्व लाग्ने हालसम्मकै सर्वोत्कृष्ट प्रधानमन्त्री, 18औं घण्टासम्म खट्ने, सबैतिर चासो राख्ने, जीवनको अठोट कहिल्यै नहार्ने, कहिल्यै नथाक्ने, शक्तिसँग कहिल्यै नझुक्ने, अत्यन्तै आदरणीय हामी सबैका सर्वप्रिय आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि विनम्र अनुरोध गर्दछु। जोरदार ताली बजाएर सम्मान व्यक्त गर्नुहोस्। इस कार्यक्रम का अध्यक्ष महोदय, माननीय महन्त ठाकुरज्यू, माननीय मन्त्रीज्यूहरू, माननीयज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित आज पुरस्कृत र सम्मानित हुनुहुने साथीहरू र अरू तमाम सहभागी साथीहरू, दाजुभाइ दिदीबहिनीहरू र सञ्चारकर्मी भाइ बहिनीहरू, आज रिपोर्टर्स क्लबको 23औं वार्षिक उत्सव अथवा विगत 23 वर्षमा रिपोर्टर्स क्लबले गरेका महत्त्वपूर्ण कामहरू, देशको सेवाका निम्ति, जनताको सचेतनताका निम्ति गरेका कामहरू र आफैले आफ्नो प्रगति गरेका, उपलब्धि गरेका क्षणहरू र श्रेणीहरू सम्झिने दिन पनि हो। र यी 23 वर्षका अनुभवहरूलाई लिएर आगामी दिनमा रिपोर्टर्स क्लब अगाडि कसरी बढ्ने भन्ने योजना बनाउने दिन पनि हो। यस घडीमा म रिपोर्टर्स क्लबलाई सफलताका 23 वर्षहरू पार गरेकोमा हार्दिक बधाई भन्न चाहन्छु र आगामी दिनहरू अझ बढी सफलताका हुन सकुन्, अझ बढी जनताको स्नेह, सम्मान, विश्वास रिपोर्टर्स क्लबले आर्जन गर्न सकोस्। म हार्दिक शुभकामना भन्न चाहन्छु। धेरै धेरै शुभकामना छ रिपोर्टर्स क्लबलाई। आज पुरस्कृत हुने साथीहरू सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु। तपाईहरुको कामको, तपाईहरुको योगदानको मूल्याङ्कन भएको छ र त्यसप्रति सम्मान गरिएको छ। म खुसी व्यक्त गर्न चाहन्छु र पुरस्कृत साथीहरूलाई आगामी दिनका लागि अझ ठुला सफलताको निम्ति अझ बढी पुरस्कृत हुँदै सम्मानित हुँदै जानुहोस् भन्ने शुभकामना पनि भन्न चाहन्छु। मैले देखेसम्म, बुझेसम्म, अनुभव गरेसम्म रिपोर्टर्स क्लबले मिशन पत्रकारिता भन्दा स्वच्छ पत्रकारिता, निष्पक्ष पत्रकारितामा विश्वास गर्यो। मिशन पत्रकारिता पुरस्कार चाहिँ राखिएर चाहिँ क्या हो जस्तो लाग्छ। केही मिशन पत्रिकाहरू हुन्छ जो, केही मिशन पत्रकारिता हुन्छ जो सत्यको मतलब छैन, मिशन के गर्न खोज्या हो त्यो गरेर छोड्ने, त्यो सत्यको अर्थ छैन, कर्तव्यको मतलब छैन। त्यस प्रकारको पत्रकारिताको निकै ठुलो बिगबिगी भएका बेला त्यस्ता पत्रकारिताहरूभन्दा पृथक साँचो पत्रकारिताको साझा मञ्चको रूपमा रिपोर्टर्स क्लबले आफूलाई उभ्याएको मैले पाएको छु। त्यसकारण म रिपोर्टर्स क्लबको प्रशंसा गर्न चाहन्छु। यद्यपि म पुरस्कृत भएको छैन, होइन।
म पुरस्कृत नभए पनि अरू पुरस्कृत भए पनि खुसी व्यक्त गर्न पाइयो नि। र अब म त पत्रकारिता नै नगर्ने मान्छे कहाँबाट पुरस्कृत हुन्छ? खैर, तपाईहरूले मलाई पुरस्कृत गर्नुभएको छ। डबलीमा देख्नुभयो अस्ति बुद्धिजीवीहरूको कामै ओहो। त्यहाँ मोडरेटरको काम देख्नुभयो होला तपाईँहरूले, बुद्धिजीवी मोडरेटर। आहा, क्या स्ट्यान्डर्ड थियो। त्यस्तो जमानामा त्यहाँ बोलेर सुन्नुभयो होला। मैले त गर्नसम्म गरेकै हो। केपी ओलीलाई मैले अध्यक्षबाट पनि हटाएकै हो, दलको नेताबाट पनि हटाएकै हो, साधारण सदस्यताबाट पनि हटाएकै हो। म एकताको निम्ति गर्नसम्म मैले योगदान गरेकै हो, प्रयास गरेकै हो। केपी ओलीले बर्बाद गरे। मेरो योगदान तपाईहरूले बुझ्नुभएकै होला। मैले त केपी ओलीलाई त सदस्यबाट पनि हटाएको हो नि, एकताका लागि, वामपन्थी एकताका लागि मैले त हटाएकै हो। अब यो भाषण कता तालमेल त्यो म चाहिँ बुझ्दिनँ। अलिकति मैले मेलो नपाएको नि। एकता भन्ने शब्दको अपमान योभन्दा बढी डबलीमा लगेर हुर्मत लिने काम। यतापट्टि दुःखको कुरो बुझिँदैन। यहाँ बसेर राम्रो बुझिँदैन कुरा, त्यो प्रतिध्वनित भएर आउँछ, त्यता अलिक बुझिन्छ। अघि ऋषि भाइले थुप्रै ताली खानुभयो, राम्रै बोल्नु भएछ भन्ठानेर मैले पनि घरिघरि पड्काएँ। बुझ्नु केही यता केही बुझिँदैन, नबुझिएपछि के राम्रै भन्नुभयो होला भन्ठानेर ताली पड्काउ। बुझिँदैन यतापट्टि बसेपछि, त्यता चाहिँ बुझिन्छ। त्यसकारण त्यताकोले ताली पड्काउनुहुन्छ, यताकोले एकछिनपछि ताली पड्काउनु। अरूले पड्काएको देखेपछि पड्काउने बेला भएछ। खैर, देश सङ्कटमा परेको छ। सङ्कट होला, केपी ओलीलाई पर्या होला, प्रचण्डलाई पर्या होला, माधव नेपाललाई पर्या होला। देशलाई कहाँ सङ्कट पर्यो? केमा सङ्कट? तपाईँहरूलाई केमा सङ्कट पर्यो भन्नुहोस् त? केमा सङ्कट पर्यो तपाईँ? तनखा आएन कि, जागिर गयो कि, केमा सङ्कट पर्यो तपाईँहरूलाई? मजदुरलाई केमा सङ्कट पर्यो? किसानलाई केमा सङ्कट पर्यो? संविधानलाई केमा सङ्कट पर्यो? व्यवस्थालाई केमा सङ्कट पर्यो? राम्रो नबुझिए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, अघि मैले भर्खर सुने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा पर्यो भनेर यो बाँचोस् भनेको थियो अरे, खतरामा पर्यो अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र। के भएछ? केही बिमारी त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई म देख्दिनँ। कुनै कहीँबाट खतरा आएको त देख्दिनँ। चुनाव भएर सङ्घीय लोकतन्त्रलाई खतरा पर्छ भने त अब 20 महिनापछि त लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र त खतरामा पर्नै भयो नि, चुनाव गर्दा खतरामा पर्छ भने। यो कुरा अलिकति ताल सुरका कुरा गर्नु मान्छ नि। ताल सुरका अदालतले मैले गरेको सिफारिस, विघटनको सिफारिस रद्द गर्यो। राजनीति बुझेर गर्यो कि, राजनीति हेरेर गर्यो कि, संविधान हेरेर गर्यो कि, संविधानको व्याख्या गरेर गर्यो कि? व्याख्या त गर्नै पाइँदैन भन्थ्यो संविधानले, लेख्या अनुसार गर्नु भन्थ्यो। खै 11 फागुनमा मेरो सिफारिस बदर गरेर विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्दा म कुनै आवेश उत्तेजनामा पनि आइन, केहीमा पनि आइन। अदालतको आफ्नो बुझाइ हुन्छ, आफ्नो प्रक्रिया हुन्छ, उसले आफ्नो फैसला गर्ने हो। हामीले लोकतन्त्रमा अदालतको फैसलालाई मान्ने हो, त्यसलाई कार्यान्वयन गर्ने हो, मान्ने हो, त्यसलाई कार्यान्वयन गर्ने हो। अब
यो त्यो नाम नलियो त्यो बदनाम भयो। फेरि फागुन 23 गते 12 दिनपछि अर्को फैसला आयो। 12 दिनपछि अर्को फैसला आउँदा अब अदालत कामै नलाग्ने भयो। फेरि कामै नलाग्ने भयो। अर्को पार्टीको नाउँमा दर्ता गरिएछ। मेरै पार्टी अर्काको पार्टीको नाममा दर्ता भएछ। नाम सर्कै मिल्ने। अब नाम सर्कै मिलेपछि अर्काले मुद्दा हाल्यो। मेरै पार्टीको नामसँग ठ्याम्मै मिल्ने गरी अर्को राखेर दर्ता गरेर हामीलाई ओझेल पार्ने, हाम्रो चाहिँ अस्तित्वै समाप्त पार्ने काम हुन भएन। इन्साफ पाऊँ, न्याय पाऊँ भनेर उसले माग्यो। अदालतले फैसला गर्यो ठिकै हो, अर्काको नाममा दर्ता गर्न पाइँदैन। त्यो दर्ता खारिज भयो। दर्ता खारिज भइसकेपछि तपाईले एउटा क्लास पास गर्नु, अर्को क्लासमा गएपछि जाँच दिनुभयो, रिजल्टमा फेल हुनुभयो भने फेल भइसकेपछि फेरि उही क्लासमा फर्किँदैन। उही क्लासमा फर्किन्छ नि। 8 को जाँच दिनुभयो, फेल हुनुभयो, 8मा बस्नु। दर्ता भएको थियो, दर्ता खारिज भयो, फेरि पहिलेकै ठाउँमा आयो। पहिलेकै ठाउँमा आएपछि अदालतले के भन्यो भने निर्वाचन आयोगलाई आदेश दियो 15 दिनको म्याद देऊ। उनीहरू नयाँ नाम लिएर फेरि एउटै पार्टी दर्ता गर्न चाहन्छन् भने त्यो त दर्तै भएन नि। दर्ता नभएपछि, दर्ता खारिज भएपछि पहिलेकै ठाउँमा गए। एकता गर्नै खोजेको हो भने नयाँ नाम लिएर आऊ। मैले प्रचण्डजीलाई फोन गरेँ। पार्टी अलग अलग भयो अदालतको फैसलाबाट। हामी कुरा गरौँ। निर्वाचन आयोगले अदालतको आदेश बमोजिम हामीलाई 15 दिनको म्याद दिएको छ। अरू पार्टीसँग नजुट्ने गरी नयाँ नाम लिएर दर्ता गर्न आउनु। एउटै पार्टी बनाउने हो भने, नत्र आफ्ना आफ्ना पार्टी चलाउने हो भने त छँदैछ। एउटै पार्टी बनाउने हो भने 15 दिनभित्र दर्ता गर्न आउनु। मैले उहाँलाई फोन गरेँ। केन्द्रीय कमिटीको बैठक छ, सकिएपछि तपाईँलाई फोन गर्छु, अनि भेटेर कुरा गर्नु। एकछिनपछि अनलाइन खबर सबर आदि इत्यादिमा आयो। केपी ओलीले फोन गरेका थिए। मैले बैठक छ भन्ने, मलाई भेट्न मन थिएन, मैले टार्दिएँ, भेट्दिनँ म। अनि एकता चाहिएको थियो, अदालतले हाम्रो एकता भङ्ग गरिदियो। एकता बाँकी थियो र भङ्ग गर्नु अदालतले? एकता कहीँ बाँकी थियो? जहाँ अध्यक्ष निकालिसकेका छ, दलको नेता निकालिसकेका छ, दलको नेतालाई साधारण सदस्यताबाट पनि निकालेको छ, त्यहाँ एकता थियो भनेर ढकसो लाएर ढाँट कुरा गर्ने? एकता बाँकी थियो, एकता बाँकी राखेको थियो। तैपनि मैले कुरा गर्नलाई फोन गरेँ। उहाँले त्यसलाई मजाक बनाएर अखबारबाजी गर्नु। फोन गरेको थियो, मैले भेट्दिनँ, इच्छा थिएन, तर्काइदिएँ, टार्दिएँ मैले। ठिक छ नि त, आफ्नो आफ्नो पार्टी चलायो। अनि दिदा नखाने राति गएर पोल चाट्ने भनेको थियो। 15 दिनभित्र अर्को नाम अरूसँग नजुट्ने गरी आऊ त भनेकै छ त, गए हुन्थ्यो नि त। फोन सम्पर्क गर्दा कुरा गर्न पनि इच्छा नगरेर भाग्ने। अनि अदालतले हामीलाई फुटाइदियो भन्ने। मुद्दा लडेर जाली फटा हुन्छन् गाउँघरमा केही मुद्दा लडेर अनेक हिसाबले जाली तर्क प्रमाण अनेक पसारेर अदालतलाई गुमराहमा पारेर अर्काको बाली हडप गर्ने, अर्काको कमाई, अर्काको आम्दानी हडप गर्ने, अर्काको जिन्दगीभरिको पसिना हडप गर्ने हुन्छन्। त्यस्तै त नेकपा एमाले बनाइयो। नेकपा एमाले बनाइयो, त्यो खोसेर लाने। म टक्क परेँ। प्रचण्डले सूर्य चिन्ह मेरो हो भनेको सुन्दाखेरि अचम्म लाग्यो। प्रचण्डले सूर्य चिन्ह मेरो हो। मैले दृष्टान्त पनि दिएँ। केटाकेटीहरू कहिले कहिले अर्को बच्चाको खेलौना
कति राम्रो छ, मलाई एकछिन देऊ न भन्ने, एकछिन देऊ न भन्छ अनि समात्दिएपछि यो त मेरै हो दिन्न म। घुरिसकेपछि दारी जुङ्गा फुल्न थालेपछि पनि त्यसो गर्ने, एकछिन राम्रो रहेछ म पनि यसो ल्याउन भन्ने, त्यसपछि मेरै हो। खैर, आज पुनरावलोकनका लागि जानुहोस्। अदालत कुनै मजाक गर्ने ठाउँ हो र? दर्ता खारिज गरिदियो, पार्टी आफ्ना आफ्ना भइसके। डबलीमा बोल्ने मान्छेसँग एकता, सही कुरा गर्नुपर्छ नि, एकता गर्ने भन्यो, त्यहाँबाट सिद्ध्याउनै खोजेको सिद्ध्याउनै पर्छ। त्यही डबलीमा बोल्ने त्यो हुन्छ नि मेडिएटर, त्यो बुद्धिजीवीहरूको भूमिका, मोडरेटरको भूमिका जस्तो थियो। ती मोडरेटरहरू सोकल्ड डेमोक्रेसीका लागि कति योगदान गरेका छ, कसका स्वार्थ बोकेर कुदेका छन् अनि माखौल उडाएका छन् डेमोक्रेसी। किन तपाईँहरू केपी ओलीलाई किन हटाउनुहुन्न? अहिलेको मुख्य काम नै केपी ओली हटाउनु हो, किनभने यहाँ त देश विकास गर्न थालिसक्यो केपी ओलीले। टनेल बन्दैछ यहीँ, यो टनेल त 2 वर्षमा पुरा हुन्छ, 26 किलोमिटर बाटो 4 मिनटमा पुगिने भइसक्यो। यस्तो गर्न दिइरहनुहुन्छ महन्तजी, मोडरेटर है। तराईका समस्या पनि समाधान गर्न आँटिसक्यो, त्यो गर्न दिनुहुन्छ? त्यो गर्न दिनुहुन्न नि। विप्लवका समस्या समाधान गरो, सिके राउतका समस्या समाधान गरो, पूर्व पश्चिम राजमार्ग चौडा गर्दैछ, तुइन हटाइसक्यो, झोलुङ्गे पुलहरू बनाइसक्यो, ठुला हाइवेहरू कति बनाइसक्यो। अहिले त दिनमा लगभग 10 किलोमिटर जस्तो बाटो बन्ने स्थिति भइसक्यो दैनिक। मेलम्चीको पानी खसाइसक्यो, छिटो हटाउनु परेन? हात हो नि यार, यो त छिटो हटाउनु पर्यो। उहाँहरूको त्यही पोलिटिक्स होइन, देशप्रति अलिकति इमान्दार हुन सिक्नु पर्यो। कहाँ पर्यो देश सङ्कटमा? अघि भर्खर पनि एकजना मित्रले बोल्नु, ल वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, कस्तो वाक स्वतन्त्रता छ? वाह, ज्याकेट खोलेर फुत्त फ्याँकिदिन पाइन्छ, कसैले नथुनेको मुख आफै टेप लाएर थुनेर आएर गर्न पाइन्छ। त्यसपछि मनपरी बोल्न पाइन्छ, बोल्न पाइन्छ भन्दै बोल्न पाइन्छ, मनपरी बोल्न पाइन्छ, लेख्न पाइन्छ, छाप्न पाइन्छ। अनि कहाँनेरि भएन स्वतन्त्रता? वाक भएन कि प्रकाशन भएन कि के स्वतन्त्रता भएन? केमा भएन? अनि सङ्घीयतामा समस्या के पर्यो? मेरो विचारमा यद्यपि केही समस्याहरू, केही अनुभूतिहरू, केही फिलिङ्सका कुराहरू छन्, तर अब फिलिङ्स बाहेक भन्ने हो भने कुनै पनि प्रदेशलाई केन्द्रबाट बजेटमा कम बेस गरिएको छैन। बजेटमा कम बेस गरिएको छैन, बरु जहाँनेरि पछाडि परेको छ त्यहाँका लागि प्रोजेक्ट तयार गरिएको छ। तराईको सिँचाइको लागि अब प्रदेश नम्बर 2 को सिँचाइका लागि अब 2टा प्रोजेक्ट, एउटा सुनकोशी मरिन डाइभर्सन शिलान्यास गरिसक्यौँ हामीले, अब त्यो निर्माण कार्य प्रारम्भ भइसक्यो। अब सुनकोशी कमला डाइभर्सन सुरु गर्छौँ र त्यसो गर्दाखेरि अहिलेको आयोजनाले बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषालाई सिँचाइ गर्छ।
1,85,000 बिघा सिँचाइ गर्छ र अर्को सुनकोशी कमला डाइभर्सनले 1,70,000 बिघा जमिन सिँचाइ गर्छ, जुन कुरो हामी अब निकट भविष्यमा गर्दैछौँ। अनि कुनै प्रतिस्पर्धी भेदभाव होइन। हुलाकी राजमार्ग, सिमानामा बाँधिएका बाँध वा बाटाका नाममा बनाइएका हल्का हल्का संरचनाहरूले डुबान जुन गर्थ्यो त्यसलाई खोल्ने प्रबन्ध। अघिल्ला सरकारहरूले त बाँध बाँधेको त टुलु हेरेका थिए नि त, अहिले त बाँध खोल्ने काम गरिरहेको छ त। गत वर्षको त्यस्तो डुबानमा पनि तराईमा त्यति डुबान भएन, किनभने धेरै ठाउँमा हामीले खोल्ने प्रबन्ध गर्यौँ भारत सरकारसँग कुरा गरेर। ती खोल्ने कामहरू भएका छन्। र हुलाकी राजमार्ग, त्यो हुलाकी राजमार्ग हामी जन्मिनभन्दा अगाडिको राजमार्ग बाटो हो। त्यसलाई राजमार्गको रूपमा विकास गर्ने भनेर कुरा चलेको धेरै भएको थियो। अघिल्लोपल्ट प्रधानमन्त्री महुँदा 10 अरब रकम छुट्याएर बनाउन सुरु गरेको आफैले, अरूको भर नपर्ने आफै बनाउने भनेर अहिले लगभग 95% सिद्धियो भनेर आज मात्रै हो क्यार मैले अखबारमा पढेको थिएँ। लगभग 95% सिद्धियो काम भनेर। केही आरक्षणका क्षेत्रहरू, केही यस्ता क्षेत्रहरूमा जहाँ कानुनी प्रावधानहरूको व्यवधान थियो त्यसलाई हटाउनु पर्नेछ। हामीले थुप्रो विकासका कामहरू गरेका छौँ। एकजना बुद्धिजीवीजीले एउटा आर्टिकल लेख्नु भएको रहेछ। त्यो आर्टिकल के लेख्नु भएको रहेछ भने फागुन 3 गते केपी ओलीले अब के गर्छु भनेनन्, विगत 3 वर्षमा के गरे भनेर इतिहास सुनाएर बसे, पछाडिका कुरा बितेका कुरा गरेर बसे, अब के गर्छु भनेनन्। मैले अब के गर्छु भन्ने कुरा थुप्रै गरेको छु। एकछिनसम्म जाँगर चलेछ, सुन्नुभएछ, एकछिन पछिदेखि दिक्क लागेछ, टिभी बन्द गरेर सुन्नु भएछ साथी। अनि सुन्नु भएन, त्यसपछि पछि के गर्छु भन्ने कुरा त कुरै छैन भनेर भन्दैन। त्यस्तो होइन। म हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने आज नेपालमा प्रेस स्वतन्त्रता छ, मिडियाको स्वतन्त्रता छ, वाक प्रकाशन स्वतन्त्रता छ। सभ्यता कति, मर्यादा कति, सभ्य समाज कसरी बनाउने हामी हरेकको कर्तव्य हो त्यो लगाउने। त्यो कसरी हामीले त्यसको पालना गर्ने हामी हरेकको कर्तव्य हो। हामी हरेक सचेत नागरिकले, अनपढ गाउँको, पछाडि परेको, दुर्गम ठाउँको, कसैले पढ्न नजानेको, लेख्न नजानेको वा सभ्यता नदेखेको मान्छे मिडियामा काम गरिरहेको छैन, नेता भइरहेको छैन। त्यो त टाठो बाटै भएर मिडियामा होला, टाठो बाटै भएर नेता भएको होला, राजनीतिक कार्यकर्ता होला। त्यस्ता टाठा बाठाहरूले आफ्नो सामाजिक मर्यादा, सभ्यता जस्ता कुराहरू कायम राख्ने कर्तव्य हुन्छ। हाम्रो गौरवपूर्ण सभ्यताको परम्परा, शिष्टताको परम्परा, मर्यादाको परम्परा, हाम्रो त पितृदेव भव, गुरुदेव भव आदि। हामी आफूभन्दा ठुलाहरूलाई सम्मान गर्ने, सानाहरूलाई स्नेह गर्ने, त्यो हाम्रो सभ्यता हो। त्यसमा कति हामी अरूका नकल गर्दैछौँ, कति नकलभन्दा बढी त्यो नकलभन्दा पनि अलिकति पारी नै गइरहेको छ। यी कुरा हामीले आफैले सोच्नुपर्ने अवस्था चाहिँ मलाई लाग्छ, सोच्नुपर्छ हामीले कि हाम्रो सामाजिक मर्यादाको परिपाटी, सभ्यताको परिपाटी त्यो ध्वस्त नहोस्, हाम्रो समाज एउटा शिष्ट सभ्य समाज होस् भन्ने कुरा। कुनै विदेशीले पनि हाम्रा कुराहरू पढ्दाखेरि आश्चर्यचकित भएर नेपालको एउटा कल्चरल स्ट्यान्डर्डप्रति नकारात्मक धारणा पलाउने स्थिति नहोस् भन्ने कुरा हामीले ध्यान दिन जरुरी छ। नेपालको सञ्चार जगतको क्षेत्रमा
आज पनि सञ्चार क्षेत्रसँग सम्बन्धित एउटा कार्यक्रम छ। यसमा म भन्न चाहन्छु, सरकार पूर्ण रूपमा स्वतन्त्रताका हकहरू, प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता लगायतका स्वतन्त्रता, सञ्चार क्षेत्रका तमाम स्वतन्त्रता लगायत अन्य स्वतन्त्रताहरूको पक्षमा दृढताका साथ खडा छ। सरकार कति मर्यादित व्यवहार भएको छ, कति सभ्य व्यवहार भएको छ, त्यो तपाईँ हामीले एकछिन आनन्द मान्ने कि नमान्ने कुरा होइन। यसको असर दूरगामी रूपमा हुन्छ हाम्रो समाजका लागि। हामी महिलाहरूलाई कतिको सम्मानजनक ढङ्गले व्यवहार गर्छौँ, हेर्छौँ, हाम्रो दृष्टिकोण के छ? अथवा अरू हिसाबले कहीँ पनि एउटा सामान्य सामाजिक शिष्टताका ती कुराहरूलाई हामीले हेर्नुपर्छ र अरूको हकमा, अरूको अधिकारको अरूको सुरक्षा, अरूको मर्यादाको सुरक्षामा आँच नपुगोस् भन्ने कुरा भ्रमपूर्ण कुरा छपाइदियो, ब्ल्याकमेलिङको बाटो समात्यो, भ्रमपूर्ण कुरा छपाइदियो, मान्छेको चरित्र हत्या गरिदियो, परिवार विशृङ्खलित बनाइदियो। त्यस्तो हुन थाल्यो भने उछालिदियो। त्यस प्रकारको शैली हाम्रो शैली होइन। त्यसबाट हामीले स्वतन्त्रताको उपभोग गर्दा सही ढङ्गले उपभोग गर्नुपर्छ, नत्र भने त्यसको दुरुपयोग हुने खतरा छ। अब त हामीले सिक्नुपर्छ, यति उछलकुद भइसकेपछि अब त हामीले सिक्नुपर्छ भन्ने मलाई लाग्छ। सरकार यसमा स्वतन्त्रतामा कुनै बन्देज लगाउने या कुनै नियन्त्रण गर्ने अथवा कुनै अङ्कुश लगाउने वा कुनै हिसाबले न्यून गर्ने पक्षमा छँदै छैन र हुँदैन। सरकारको तर्फबाट सञ्चार क्षेत्रलाई पुर्याउनु पर्ने सहयोग, त्यसलाई गर्नुपर्ने अरू, त्यसलाई फस्टाउनका लागि गर्नुपर्ने सहयोग, त्यस सन्दर्भमा गच्छले भ्याएसम्म सरकार त्यो गर्न तयार छ। त्यसकारण साथीहरू, यसमा ढुक्क रहनुभयो हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। केही मान्छेहरूले आज देशको राजनीतिलाई धमिल्याउन खोजेका छन् आफ्नो निज स्वार्थका लागि, केही व्यक्तिहरूको निज स्वार्थका लागि। के यो देश प्रचण्ड भन्ने मान्छेको स्वार्थका पछाडि सधैँ जानुपर्ने हो? अनि एउटा मान्छेहरूले भन्ने गरेका छन्, लेख्ने गरेका छन्, आधा आधा भनेको थियो, खोइ आधा आधा। अनि त्यो आधा आधा भन्ने कागज बिचैमा प्रचण्डले च्यातेर कार्यकारी चाहियो भनेर कार्यकारी लेखाएर 5 वर्षै तपाईँ गर्नुहोस् भनेर अर्को कागज गरे होइन? त्यो पहिलेको कागज च्यात्या होइन? एउटा। दोस्रो, उहाँले आधा आधा गर्ने भनेपछि त्यसमा के थियो भने आधा गरिन्जेल उहाँले सहयोग गर्नुपर्थ्यो। आधा भनेको 60-40 को कुरा हो, हाम्रो बाँड्ने चलन त्यसै गरी थियो। ल छोडिदिउँ, अढाई वर्ष गर्नु। त अढाई वर्ष गर्दा तपाईँहरूले सबैले सुन्नुभयो होला। त्यसपछि पनि मैले भने अहिले चैतमा महाधिवेशन गरौँ, अध्यक्ष हुनुहोस्, को हुनुपर्छ। चैतमा महाधिवेशन गरौँ, अध्यक्ष हुनुहोस्। चैतमा महाधिवेशनको म्याद पनि तोकिया थियो नि त। तपाईँहरूलाई सबैलाई सम्झना छ नि, यो चैतमा महाधिवेशनको म्याद तोकिएको थियो यही 25 गतेदेखि 30 गतेसम्म। यो 25 गतेदेखि 30 गतेसम्ममा त अध्यक्ष माधव नेपाल जसलाई अध्यक्ष हुन मन लाग्यो भइहाल्थ्यो। त्यसमा मैले त म हुन्न भनेर भनिदिएकै थिएँ। यति हतारो लाग्यो कि त्यो नगदा नदीवाला पनि हातहातीवाला तुरन्तै चाहियो, अहिले चाहियो। त्यो पनि नपरेन। मसँगै अध्यक्षमा चुनाव लडेर हारेका मान्छे महाधिवेशनबाट ल्याउन भन्दाखेरि हुँदैन। बिचैमा हारेको मान्छे जितेको मान्छेसँग मलाई चाहियो। धन्न मेरो निर्वाचन क्षेत्रको उहाँ पर्नु भएन छ, नत्र मेरो निर्वाचन क्षेत्रमा भए चुनाव पनि हारिसकेपछि मलाई चाहियो भन्न थालिहाल्यो।
त्यस्तो मान्छे मेरो निर्वाचन क्षेत्रमा धन्न रहन्छ, नत्र भने उहाँले चाहिँ चाहियो चाहियो हुन थाल्यो। यस्ता खालका कुरा माधव नेपाललाई मैले तेस्रो अध्यक्ष पनि हुनुहोस् भने अरूले उचालिदिए, कहाँ तपाईँ चाहिँ अब तेस्रो भइराख्ने, तपाईँ त ठुलो मान्छे पो हो भनेपछि खान्न भन्नु। ठिक छ, पछि त प्रचण्डभन्दा पछिकै अध्यक्ष फेरि बस्नुभयो त उहाँ गएर सडकमा अध्यक्ष भनिनुभयो। म सानो हुनुभन्दा अगाडि बडो चल्थ्यो, म सानो हुनुभन्दा अलिक अगाडि केटाकेटीहरू बिहे गरी खेल्थे, दुला हुन्थ्यो, दुलै हुन्थ्यो, कोही बाजा बजाउने, कोही भोज लगाउने, यस्तो बिहे गरी खेल्ने भन्ने एउटा खेल हुन्थ्यो। अलिक मेरो पालोमा अलिक भएन, मभन्दा अलिक अगाडिसम्म चाहिँ यो खेल बडा चल्थ्यो हाम्रो समाजमा। केटाकेटीहरू खेल्थे, बिहे गरी खेल्थे, दुला हुन्थ्यो, दुलै हुन्थ्यो, खेल सिद्धिएपछि सिद्धियो। त्यहाँ त प्रधानमन्त्री पनि भइहाल्यो, अध्यक्ष पनि भइहाले, के भए, 10 जनालाई पार्टीबाट निकाले, सडकबाटै पार्टीबाट 10 जनालाई निकाले, उपनेता पनि निकाले, अनेक निकाले, महासचिवलाई पनि निकालिदिए, अर्कोलाई पनि निकाल्यो, हो सडकबाटै, सडकको राज। र त्यो खेल सिद्धिएपछि फेरि सिद्धियो। त्यो मैले के भनेको छु भने मलाई प्रधानमन्त्रीमै बस्नुपर्छ भन्ने छैन, तर एकाध मान्छेलाई हतारो भयो भनेर ती मान्छेको तीव्र महत्त्वाकांक्षा, व्यक्तिगत स्वार्थ, देश बनाउने उहाँहरूको कुनै कुरा होइन, कुनै कुरा छैन। आफ्नो पदको स्वार्थ, त्यसका लागि देशलाई सङ्कट परेको छ भने तिनै मान्छेहरूका कारणले परेको छ। के भएको थियो? कहाँ तानाशाही भएको थियो? पुनर्निर्माणका काम भएका थिएनन् कि यसबीचमा? अरू काम भएका थिएनन् कि? हामीहरूले खानीहरूको अन्वेषण गरेका थिएनौँ कि? खानीहरू स्थापनाका लागि अगाडि बढाएका थिएनौँ कि? शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा काम गरेका थिएनौँ कि? यति कोभिड-19 हुँदा पनि अन्त रिपोर्टर्स क्लबको आजै लोकार्पण गरिएको संस्थागत मुखपत्र, त्यसमै पनि नागरिकले आफैले पैसा तिरेर परीक्षण गराउनु पर्ने, आफैले पैसा तिरेर उपचार गराउनु पर्ने भन्ने गलत तथ्याङ्क प्रस्तुत गरिएको छ। सरकारले परीक्षणको पैसा सरकारले तिरेको छ। अब कहीँ कतै गएर तपाईँले सरकारले नदेख्ने ठाउँमा गएर परीक्षण गराउनु भयो, निजीतिर गएर कतै परीक्षण गराउनु भयो भने त निजीले त लिन्छ होला। तर सरकारले निःशुल्क PCR टेस्टको व्यवस्था गरेको छ, सरकारले निःशुल्क उपचारको प्रबन्ध गरेको छ, सरकारले निःशुल्क धेरै देशहरूमा, हामीभन्दा धेरै विकसित देशहरूमा खोप छैन, हाम्रो देशमा खोप पनि ल्याएको छ र लगाइ पनि 20 लाखलाई लगाइसकेको छ। हिजो मात्रै पनि हामीले 8 लाख डोज खोप फेरि लियौँ, चाइनाबाट अनुदान स्वरूप प्राप्त खोप। अनुदानमा प्राप्त भएको त निःशुल्क लगाइदिने नै भयो। त्यो मात्रै होइन, किनेर भए पनि, जसरी भए पनि सम्पूर्ण जनतालाई निःशुल्क खोप सरकारले उपलब्ध गराउँछ भनेर हामीले डिक्लेयर गरेका छौँ। अनि अब आलोचना गर्ने, सरकार बनाउने बित्तिकै पहिलो बजेटमा यो किन गरिएन, त्यो किन गरिएन, ज्येष्ठ नागरिक भत्ता किन बढाइएन भनेर धुम मचाइयो पहिलो बजेटमै। र हामीले गत बजेटमा बढायौँ।
सामाजिक सुरक्षाका प्रबन्धहरूको क्षेत्रमा थुप्रो काम हामीले गर्यौँ। योगदानका आधारमा सामाजिक सुरक्षा जस्ता कुराहरू गर्यौँ। त्यसर्थ अरू पनि सामाजिक सुरक्षाका कामहरू हामी गर्दै जान्छौँ। अब पनि साउन 1 गतेबाट सामाजिक सुरक्षा भत्ता अलिक बढ्छ नै, लागु हुने गरी साउन 1 गतेबाट लागु हुने गरी बढ्छ। अब कसैलाई आपत्ति लाग्ला, आपत्ति लाग्छ भने फेरि मैले भनिदिन्छु, आपत्ति लाग्छ भने सामाजिक सुरक्षा भत्ता साउन 1 गतेबाट लागु हुने गरी बढाइनेछ। अब यो बुढाबुढी पनि हेर्न थाल्यो, यसरी अन्धा अपाङ्ग पनि हेर्न थाल्यो। यो सरकार त छिटो हटाउनु पर्यो। साउन 1 गतेदेखि त फेरि बढाएर लागु गर्ने भनिसक्यो। अब मान्छेहरूलाई यो छटपटी भरेबाट अर्को सुरु हुन्छ, निन्द्रा लाग्दैन। हामीले उत्तर दक्षिण रेलको कुरा गऱ्यौँ, हामीले केरौँ काठमाडौँ रेल, काठमाडौँ रक्सौल रेलको कुरा गऱ्यौँ, पूर्व पश्चिम रेल अब छिटै शिलान्यास गर्दैछौँ। पूर्वबाट छिटै शिलान्यास गर्दैछौँ। अहिले कतिपय ठाउँमा बाटोहरू पनि राखेका छ, राइट अफ वे स्पष्ट गरिएको छ, त्यहाँ क्षतिपूर्ति दिने अधिग्रहण गर्ने कामहरू भइरहेका छ। रेल ल्याएर धेरै वर्षपछि रेल ल्याएर रेल किनेर आफ्नै रेल अब छिटै नै सञ्चालन गरिँदैछ। आफ्नै रेल बर्दिवाससम्म अब रेल छिटै सञ्चालनको शिलान्यास गरिन्छ। रेल किनेर ल्याएको तपाईँहरूले अस्ति नै हेरिसक्नुभएको छ। रेल किनेर ल्याइसकेका छ, सञ्चालनको तारतम्य हामी मिलाउँदैछौँ। हाइवेहरू मध्य पहाडी राजमार्ग, मध्य भण्डारी राजमार्ग, पूर्व पश्चिम राजमार्ग, बुलाकी राजमार्ग, पूर्वदेखि पश्चिमसम्म सिमाना, दक्षिण सिमानाको छेउ अलिक माथि, त्यसभन्दा अलिक भित्रबाट र मध्य पहाडबाट र तीसँग लिङ्क गर्ने अरू बाटाहरू, राजमार्गहरू, जसले गर्दा यातायातलाई अब नेपाल कहीँ पनि खासै दुर्गम रह्यो भन्ने स्थिति नरहने गरी, कहीँ पनि दुर्गम नरहने गरी। हुम्लामा केही किलोमिटर खोल्न बाँकी छ ट्र्याक, त्यसबाहेक हुम्लाको सदरमुकाम सिमिकोट पनि पुगेपछि देशका सबै सदरमुकामहरू जोडिए। अब हामीले हाइवेहरूबाट पालिकाका सदरमुकामहरू पनि जोड्ने, पक्की सडकले जोड्ने अभियान सञ्चालन गरेका छौँ। केही बुद्धिजीवीले टिप्पणी गरे पाइयो, यो सदरमुकाम जोड्ने एकैचोटि 309 अस्पताल, कहिले अस्पताल शिलान्यास गरेका छ, कहिले कति 210वटा बाटो एकैचोटि शिलान्यास गरेको छ। यो त अचम्मै हुन लाग्यो। करिब 5000 जसो विद्यालयलाई अब छिटै नै हामी 5 अरबभन्दा बढी रकम विद्यालयको पूर्वाधार विकास लगायतका काममा छिटै नै तुरुन्तै वितरण गर्दैछौँ। 5 अरबभन्दा बढी रकम त्यसमा वितरण गर्दैछौँ। शिक्षाका क्षेत्र होस् कि स्वास्थ्यका क्षेत्र होस् कि सबै क्षेत्रहरूमा देश अगाडि बढेको छ र बढाइनेछ। समृद्ध नेपाल सुखी नेपाली नारा होइन, गन्तव्य हो। समृद्ध नेपाल सुखी नेपाली हाम्रो साकार हुन सक्ने आकाङ्क्षा हो, जसलाई हामी साकार पारेर छोड्छौँ निकट भविष्यमा। र नेपाली जनताका सपनाहरूलाई छरपष्ट पार्ने र यस देशमा अस्थिरता कायम गर्ने, यस देशलाई सुदृढ एकतामा, राष्ट्रिय एकतामा जान नदिने त्यस प्रकारका क्रियाकलापहरू सक्रिय छन्। यसपल्टको अस्थिरता के कारणले भएको अस्थिरता? नेकपा भन्ने एउटै पार्टीभित्र त्यसै पार्टीका मान्छेहरूको घिनलाग्दो महत्त्वाकांक्षा, व्यक्तिगत स्वार्थका कारणले समस्या खडा भएको होइन, अरू केही थियो? छ।
अरू केही पनि छैन त्यतिका कारणले। अनि त्यस्ता मान्छेहरूका पछाडि लागेर केही हिँडेको देख्दा पनि अचम्म लाग्छ। त्यस्ता मान्छेका पछि पनि लाग्ने अचम्म लाग्छ। यो त्यस्ता मान्छेका पछाडि पनि मान्छे 2-4 जना हिँडेका देख्छु। के भएको? कमसेकम पट्टी त खोल्नुहोस् आँखाबाट। आफ्नो मस्तिष्क, आफ्नो बुद्धि अरूलाई साप्ती नदिनुहोस् न, आफै लिनुहोस् त कमसेकम। केही मान्छेहरू देखेर त अचम्म लाग्छ। आफ्नो खोपडी अरूलाई साफ राख्न दियो अनि आफू चाहिँ पछि हिँड्यो। त्यो किन गर्ने? जनताले त्यो गरिराखेका छैन। जनताले त्यो गरिराखेका छैन। तर केही मान्छे छन् भोपु बजाउन सिपालु, प्राय अलिक आफूलाई ठुलै हुँ भनी ठान्ने त्यस्ता मान्छेहरू नै त्यसमा लागेका देखिन्छ। खैर, हामी नेपाली जनता सचेत भएका छौँ भन्ने मलाई लाग्छ। त्यसकारण नक्कली कुरा गरेर पार्टी किन फुटाइदिएको हो भन्न। निर्वाचन आयोगमा गएर पार्टी एउटै बनाएर थपक्क दर्ता गर्न कसले रोकेको छ? कसरी रोकेको छ? अनि अदालतमा एउटै पार्टी गरी पाऊ गर न, एउटा पार्टी गर, एउटा पार्टी। अदालतले गरिदिने हो एउटा पार्टी? यो पार्टी मिलाइदिने काम अदालतको हो। म पनि महन्तजीको पार्टी मिलाइ पाऊँ भनेर निवेदन राख्छु। अब उहाँ र म नमिल्ने, अदालतमा गएर महन्तजीको पार्टी मिलाइ पाऊँ भन्ने यो कुनै राजनीति भयो? यो मिल्ने हो भने प्रचण्डजी, मिल्न खोजे हो भने मिल्ने बाटो हिँड्नुहोस् न तपाईँ। डबलीको भाषा बोलेर एकताका डिङ हाँक्ने, गफ दिने, डबलीका भाषा बोलेर बेकारका उल्टा पाल्टा कुरा नगरेको भेष। नमाग्या न्याय दियो अदालतले भनेर तपाईँले नमागेको दियो होला। तपाईँले त अर्काका नाममा पार्टी दर्ता गर्नुभएको थियो। ऋषि कटेललाई त मागेकै दियो नि त। अनि दुईटा झगडिया मध्ये दुईटैलाई मागेको, एउटी मान्छे घाम, अर्की मान्छे पानी। अब त्यसमा दुईटैलाई घाम पनि पानी पनि कसरी दिने त? ऋषि कटेललाई मागेको न्याय दियो, प्रचण्डलाई मागेको न्याय दिएन अरे, नमागेको न्याय दियो अरे। उहाँहरूले नमागेकै हो। अर्काका नाउँमा पार्टी दर्ता गरेर पेलेर मिचेर, या गुलाले मिचेर, मिच्ने बानी परे क्या, पल्किया मिच्न। जे गरे पनि हुने, जे गरे पनि हुने। उहाँहरूको बानी के पऱ्यो भने विनाश गरे पनि हुने, ध्वस्त गरे पनि हुने, भत्काए पनि हुने, लुटे पनि हुने, मारे पनि हुने, कुटे पनि हुने, काटे पनि हुने, जे गरे पनि 100 खत माफ। होक्का गरेको छ, जुरो भर्लाएको छ, हिँडेको छ आफै। त्यो भएको हुनाले बानी बिग्रिएको। अब त्यो चल्दैन प्रचण्डजी, ती दिन गए। एउटा समय थियो, म मात्रै बोल्छु, मान्छेहरू तपाईँका हतियार, तपाईँका लडाकुसँग डराउने समय थियो। म डराउँदैन थिएँ, अलिक बोल्थेँ। त्यस बेला पनि बोल्थेँ, म गलत गर्दै हुनुहुन्छ तपाईँहरू भनेर लल्कार्थेँ त्यस बेला पनि। आज त तपाईँका सुकट सेना पनि छैन, तपाईँसँग हतियार पनि छैन। ती दिन त गए त। अब हाम्रो गाउँमा एकजना हजुरबा हुनुहुन्थ्यो। छेलो भन्ने खेल हुन्थ्यो, ठुल्ठुलो ढुङ्गो टिपेर फ्याँक्ने खेल हो। अनि हजुरबाले भैँस सम्झिनु भएछ। यत्रो ढुङ्गो त म त्यहाँ पर फालिदिन्थेँ। खै ल्याउ त केटा हो। ढुङ्गो समातेर यसो गरेर हल्लाउनु अनि फुत्त फ्याँक्दा कम्मर सड्कियो क्या। उहाँले आफू बुढो भएको थाहा पाउनु भएन छ। भैँसै सम्झेर छेलो फाल्न खोज्दा कम्मर सड्कियो। म प्रचण्डजीलाई उमेर सम्झिन आग्रह गर्न चाहन्छु। उहिले सम्झिएर छेलो फ्याँक्न नखोज्नुहोस्, ढाड सड्किन्छ।
त्यो जमाना गयो। समय चाहिँ फेरि यस्तो चिज हो नि, फर्केर आउँदैन समय कहिल्यै फर्केर, त्यो त अगाडि नै जान्छ, बगिरहन्छ, खोलाको पानी जस्तै हो, बग्दै जान्छ। अब अरू विषयहरूमा आज किन जाने, रिपोर्टर्स क्लबकै कुरा गरौँ। ऋषि धमलाका मेहनत, परिश्रम एउटा ग्रासरुटबाट उठेर एउटा मिडिया हाउसकै मालिकको रूपमा, सञ्चालकको रूपमा, प्रोप्राइटरको रूपमा, व्यक्तिगत तवरमा पनि आइसकेको, कलिलै उमेरमा भन्नुपर्छ एउटा कपाल खुलेको छैन, यति चमत्कार देखाइसक्नुभएको छ। रिपोर्टर्स क्लब 23 वर्ष अगाडि केही व्यक्तिबाट सुरु गरेर आज एउटा सर्वाधिक लोकप्रिय संस्थाको रूपमा उहाँले स्थापित गरिसक्नुभएको छ। मन परोस् कि नपरोस्, धमलाको हमला जतिसुकै झेल्न परोस्, तर पनि त्यो टिभीमा मान्छे जान्छ। सबैलाई थाहा छ त्यहाँ पुगेपछि फर्काइदिन्छ त, फर्काइकन दिने हो। चर्को हमलाको सामना गर्नुपर्छ भनेर घरदेखि मन बनाएर मान्छे जानुपर्छ, तर पनि त्यसलाई उपेक्षा गर्न सक्दैन, त्यहाँ पुग्नै पर्छ, जानै पर्छ पलाएपछि। अर्को ऋषि धमलासँग अर्को एउटा क्षमता छ, कोही आउँदिन भन्यो भने क्रेनले उठाएर ल्याउने। यदि कोही आउँदैन भन्यो भने त्यसलाई क्रेनले ट्याप्प समातेर ठपक्क ल्याएर, यस्तो म्याग्नेट छ ऋषि धमलासँग, जुन म्याग्नेटले नजिकै जान्न भने टपक्क तानिहाल्छ, नजिकै जान्न भने टपक्क तान्ने, त्यो खालको चुम्बकत्व ऋषि धमलामा छ। त्यसै कारण रिपोर्टर्स क्लब आज यहाँ छ। त्यसै कारण रिपोर्टर्स क्लबले सुरु गर्दाखेरि एउटा सानो भाडाको कोठामा मुस्किलसँगले यति पुरस्कार बाँड्ने हैसियत कहाँ थियो त्यस बेला। त्यो त बडो अप्ठ्यारो असहज अवस्था थियो। त्यस अवस्थाबाट त्यो प्रणालीसँग जुधेर लडेर भूमिगत मान्छे पनि त्यहाँ भूमिगत हिसाबले ल्याएर बोलाएर भूमिगतै फर्काउने त्यो सामर्थ्य पनि ऋषि धमलाले राख्नु। कोझ्यालमा परेका, कुनामा परेका, स्याडोमा परेका त्यस्ताहरूलाई पनि फ्रन्टमा ल्याउने त्यो काम पनि, नसोचेका इस्युहरू कहिले कहिले सट्ट सामनेमा ल्याइदिने र त्यसले कुन इस्यु कति बेर ल्याउन पर्छ अगाडि, त्यसमा बहुतै कुशलतापूर्वक रिपोर्टर्स क्लबले काम गर्थ्यो, गरिआएको छ। र त्यसमा सबभन्दा बढी स्मार्टनेस ऋषि धमला। त्यसकारण ऋषि धमलालाई स्मार्ट पुरस्कार, स्मार्ट पत्रकार पुरस्कार दिनु उचित। स्मार्ट पत्रकारिता पुरस्कार मेरो सिफारिस है, तपाईँहरूले जान्ने कुरा। खै यो रिपोर्टर्स क्लब आगामी दिनमा अझ फलोस् फुलोस्, यसले उन्नति प्रगति गर्दै जाओस्, धेरैको मन जित्दै जाओस्, धेरैको स्नेह जित्दै जाओस्, धेरैको सहयोग प्राप्त गर्दै जाओस्, धेरै ठुलो सेवा देश र जनताका निम्ति गर्दै जाओस्। धन्यवाद। ठीक छ।